सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सँगै फैलिएछि महाकाली सम्पदाको आँचल वीरहरूका रण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र। नमस्कार। संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान। स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईँको सृजना मेरो आवाजमा। सदा चाहिँ बिहिबारको दिन म आज पुनः उपस्थित भएको छु यहाँहरू समक्ष। हाम्रो आजको नेपाली साहित्य संसारको नियमित बसाइलाई लिएर, नियमित कार्यक्रमलाई लिएर आज म तपाईँहरूका रचनालाई वाचन गर्ने कोसिस गर्नेछु, न्याय दिने कोसिस गर्नेछु। आशा छ यहाँहरू सम्पूर्णले हामीलाई साथ दिनुहुनेछ, आफ्नो रचनाहरू हाम्रो कमेन्टमा प्रेषित गरेर। र जतिजना हामीलाई हेर्दै हुनुहुन्छ सबैजनालाई हार्दिक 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 स्वागत गर्दै विशेष अनुरोध पनि गर्न चाहन्छु, हाम्रो लाइभलाई सकेसम्म सेयर गरिदिनु होला। धेरैभन्दा धेरै माझमा, धेरैभन्दा धेरै साहित्य प्रेमी माझमा पुर्याइदिएर नेपाली साहित्यको उत्थानमा केही हात तपाईँको पनि लगाउनु होला भन्ने धेरै धेरै अनुरोध गर्दछु। र साथै साथ हामीसँग लाइभमा अहिले बिस्तारै हाम्रो कार्यक्रमका एकदमै नियमित र साथै एकदमै हामीलाई माया गर्नुहुने दर्शकहरू पनि जोडिसक्नु भएको छ, साहित्यिक मनहरू जोडिसक्नु भएको छ। सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु र फेरि पनि एकपटक भन्न चाहन्छु, यहाँहरू सम्पूर्णले आफ्नो रचनालाई हाम्रो यस साहित्य संसारको प्रत्यक्ष प्रसारणमा प्रेषित गरेर, कमेन्ट बक्समा प्रेषित गरेर यहाँहरूले आफ्ना रचनालाई हामी मार्फत वाचन गराउन सक्नुहुनेछ। हामी पूर्णतः यहाँहरूको रचनालाई न्याय दिएर वाचन गर्ने कोसिस गर्नेछौँ। र साथै साथ अब यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म अगाडि पनि बढ्न चाहन्छु र अर्को कुरा पनि यहाँसम्म पुर्याउन चाहन्छु। के हो भने हाम्रो कार्यक्रमलाई तपाईँहरूले हाम्रो कार्यक्रम सकिए पश्चात पनि हेर्न सक्नुहुन्छ। संसारभर सजिलै उपलब्ध सामाजिक सञ्जाल एक युट्युब मार्फतबाट। आशा छ यहाँहरूले त्यहाँ हेरेर पनि हामीलाई साथ दिनुहुनेछ। र म आदरणीय हाम्रो प्रतिमाजीलाई स्वागत गर्न चाहन्छु र साथै सुमन दिजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। सुमन दिजु लेख्नुभएको छ साहित्य संसार सम्पूर्ण परिवारमा हार्दिक नमन भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु, हजुरलाई पनि हार्दिक नमन। र हजुरको माया सधैँ हामीप्रति रहिरहेको हामीले महसुस गरिरहेका हुन्छौँ, त्यसको लागि पनि हामी हार्दिक नमन गर्न चाहन्छौँ यहाँलाई। त्यस्तै गरी सुमन शर्मा दिजुले एउटा हामीलाई गजल पनि प्रेषित गरिसक्नु भएको छ। एकदमै राम्रो गजल लेख्ने गर्नुहुन्छ। उहाँको गजल मैले केही समय अगाडि पनि पढ्ने मौका पाएको थिएँ भने आज पनि मौका पाएको छु र यो गजललाई म गाउने कोसिस गर्नेछु, गाएर वाचन गर्ने कोसिस गर्नेछु। आशा छ यहाँहरूले र सुमन दिजु हजुरलाई पनि विशेष मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। सनि सनि पनि प म प ग म पनि सा। आँखामा त आँसु हुन्छ छता छुल्ल पानी भयो। आँखामा त आँसु हुन्छ छता छुल्ल पानी भयो। आएन निदरी सोच्दा सोच्दै, आएन निदरी सोच्दा सोच्दै बिहानी भयो। आँखामा आँसु हुन्छ छुल्ल पानी भयो। कति धेरै आँसु रहेछ
यति साना नयनमा कति धेरै आँसु रहेछ यति साना नयनमा रातभरि रुँदा रुँदै निथुक्कै सिरानी भयो आएन निदरी सोच्दा सोच्दै बिहानी भयो साहित्यमा मलाई जाली रुमाल दिएछौ कुन साहित्यमा मलाई जाली रुमाल दिएछौ थोरै मन बुझाउने भैनी निशानी रह्यो थोरै मन बुझाउने भैनी निशानी रह्यो रातभरि रुँदा रुँदै निथुक्कै सिरानी भयो निसा गरे निसा पनि सा गरे सा मम गम बाबा बम बाबा गम बनि बम बा निनि पनि बम गम ब गम रे नि धनि रे गरे नि धनि सा मलाई ठिक्का बनाएर अन्तै नजर लगायो मलाई ठिक्का बनाएर अन्तै नजर लगायो अहिले सबैको सामु तिमी आफै बेमानी भयो अहिले सबैको सामु तिमी आफै बेमानी भयो थोरै मन बुझाउने भैनी निशानी रह्यो आँखामा आँसु हुन्छ छता चुल्ल पानी भयो आँखामा आँसु हुन्छ छता चुल्ल पानी भयो आएन निदरी सोच्दा सोच्दै आएन निदरी सोच्दा सोच्दै बिहानी भयो निकै नै मिठो गजल सुमन शर्मा दिजुले लेख्नुभएको धेरै धेरै धन्यवाद यति मिठो गजल हामीलाई प्रेषित गरिदिनु भएकोमा र साथै साथ नेपाली साहित्य जगतमा यति मिठो गजल तपाईँले योगदान दिनुभएकोमा धेरै धेरै धन्यवाद यति मिठो गजल प्रेषित गरिदिनु भएकोमा र म अर्को फोनबाट लाइभ हेर्ने कोसिस गर्दैछु त्यहाँबाट मैले कमेन्ट्सहरू पढ्ने कोसिस गर्नेछु किनभने अझ अलिक सजिलो होला कि जस्तो महसुस भएको छ केही कमेन्टहरुमाथि मैले यहाँ छोडेको हो के जस्तो लाग्छ साहित्यिक संसार कार्यक्रमका प्रखर प्रस्तुता समुद्र स्वरका धनी प्रिय उपेन्द्र भाइ हार्दिक नमन एवं कार्यक्रम सफलताको शुभकामना भनेर सुमन दिजुले लेख्नुभएको छ धेरै धेरै धन्यवाद रमेश सरले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मन साथै सफलताको शुभकामना हजुरलाई पनि भनेर भन्नुभएको छ धेरै धेरै धन्यवाद सुमन दिजुले अर्को पनि लेख्नुभएको छ त्यस्तै गरी तीर्थ अधिकारी सर लेख्नुहुन्छ आहा आहा उपेन्द्र नमन उपेन्द्र सर लगायत सम्पूर्ण साहित्यिक मनहरुमा भन्नुभएको छ
त्यस्तै गरी कोमल भट्टजीले पनि यहाँ लेख्नुभएको छ, सुमन दिजुले लेख्नुभएको छ, त्यस्तै गरी रमेश सरले पनि अझै केही कमेन्ट्सहरू लेख्नुभएको छ। अस्ति हरेक दिन हाम्रो कमेन्ट्सहरू रचना भाग्ने क्रममा रहेकोले मैले आज थोरै कमेन्टहरूलाई हजुरहरूको मिठा मिठा प्रतिक्रियालाई मनमा पढ्ने मन हुँदै पनि थोरै छोडेर अगाडि बढ्ने कोसिस गर्दैछु, किनभने रचनाहरू भाग्ने क्रममा गयो भने निकै गाह्रो हुँदो रहेछ, त्यो नभागोस् भन्ने कोसिस गर्दैछु। मैले यहाँ कमेन्ट अब यतादेखि भेटाएको छु। नमन भनेर लेख्नुभएको छ, साहित्य संसारका कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय सर्जकज्यूहरूमा हार्दिक नमन लेख्नुभएको छ सुमन दिजुले। प्रतिमाजी लेख्नुहुन्छ, लभली पर्फर्मेन्स डियर उपेन्द्र, गो अहेड भनेर धेरै धेरै धन्यवाद। त्यस्तै गरी हार्दिक नमन उपेन्द्रजी भनेर लेख्नुभएको छ गङ्गा लिगलजीले। र सुमन शर्मा दिजुले, आहा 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 सुमधुर स्वरमा मेरो रचना सङ्गीत प्राण भरिदिएर सङ्गीतमय सुबास छरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु भनेर लेख्नुभएको छ सुमन दिजुले। यहाँहरूको प्रतिक्रिया हाम्रो लागि निकै नै अमूल्य रहन्छ, त्यसैले प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र साथै साथ यहाँहरूको रचना पनि प्रेषित गरेर हाम्रो कार्यक्रमलाई अझै नेपाली साहित्य संसार लगायत नेपाली साहित्यलाई नै एउटा योगदान पुर्याउनमा हामी सबैले मद्दत गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र साथै साथ यहाँहरूको प्रतिक्रिया मेरो लागि, हाम्रो सम्पूर्ण प्रस्तुता लगायत सम्पूर्ण साहित्य संसारको लागि एकदमै महत्त्वपूर्ण छ, प्रतिक्रिया दिँदै गर्नुहोला। त्यस्तै कोपिला शर्माजी लेख्नुहुन्छ, नमन उपेन्द्र सर भनेर। त्यस्तै तीर्थ अधिकारी सर लेख्नुहुन्छ, निकै सुन्दर प्रस्तुति सर उपेन्द्र भनेर लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। यहाँहरूको प्रतिक्रियाले मलाई निकै नै गौरवान्वित तुल्याइरहेको छ। हुन त म नेपाली साहित्य संसार, नेपाली साहित्य जगतमा नै नयाँ छु, मेरो प्रयास नयाँ छ, तैपनि म आफ्नो पूर्ण कोसिस गर्दैछु। म यहाँहरूको रचना र नेपाली साहित्य संसारमा मेरो पनि थोपा मात्रै भए पनि योगदान पुर्याउँ भनेर, त्यस योगदान पुर्याउनमा यहाँहरूले नै हामीलाई साथ दिन सक्नुहुन्छ। त्यसैले आफ्ना रचनाहरू पनि यहाँहरूले हाम्रो यस प्रत्यक्ष प्रसारण नेपाली साहित्य संसारको नियमित प्रत्यक्ष प्रसारणमा प्रेषित गरेर हामीलाई साथ दिन सक्नुहुन्छ र नेपाली साहित्य जगतमा योगदान दिन सक्नुहुन्छ। त्यस्तै गरी सुमन शर्मा दिजु, आदरणीय गङ्गा दिदी हार्दिक नमन भनेर लेख्नुभएको छ। रश्मि रिमालजी लेख्नुहुन्छ, प्रिय उपेन्द्र भाइ हार्दिक नमन भनेर। धेरै धेरै स्वागत छ यहाँहरूलाई र हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै प्रतिमाजी लेख्नुहुन्छ, पछाडि नहेर हिँडेको मान्छे छ। ओहो, एउटा रचना प्राप्त भएको रहेछ। म यस रचनालाई स्वतन्त्र वाचन गर्न चाहेँ। बालकृष्ण गौतमजीको रचना रहेछ, थोरै कोसिस गर्नेछु। पछाडि नहेर हिँडेको छ मान्छे, पछाडि नहेर हिँडेको छ मान्छे र कामै नलाग्ने भएको छ मान्छे। आहा, पछाडि नहेर हिँडेको छ मान्छे र कामै नलाग्ने भएको छ मान्छे। नजाने कसैले नसिक्ने तयारी, यसै अगाडि सरेको छ मान्छे र कामै नलाग्ने भएको छ मान्छे। सबैमा समान नदेख्ने रहेछ, कहाँबाट यस्तो सिकेको छ मान्छे। सबैमा समान नदेख्ने रहेछ, कहाँबाट यस्तो सिकेको छ मान्छे। म मात्रै हुँ र जान्ने र सुन्ने भनेरै, पढेको भनेरै सडेको छ मान्छे। म मात्रै हुँ जान्ने र सुन्ने भनेर, म मात्रै हुँ जान्ने र सुन्ने भनेर, पढेको भनेरै सडेको छ मान्छे। आहा, कहाँनिर आफू छु थाहै नपाई र फुल्ने अगावै फुलेको छ मान्छे। कामै नलाग्ने भएको छ मान्छे, पछाडि नहेर हिँडेको छ मान्छे, कामै नलाग्ने भएको छ मान्छे। बालकृष्ण गौतमजीको यो रचना हामीलाई प्रतिमाजीले प्रेषित गरेर साथ दिनुभएको थियो। धेरै धेरै धन्यवाद प्रतिमाजी। यति मिठो रचना यहाँले बालकृष्णजीको यति मिठो रचनालाई हाम्रो कार्यक्रममा प्रेषित गरिदिनु भयो, हाम्रो प्रत्यक्ष प्रसारणमा प्रेषित गरिदिनु भयो। निकै धन्यवाद। र साथै सबैमा हार्दिक नमन भनेर गङ्गा लिगलजी लेख्नुहुन्छ। र प्रतिमाजीबाट अर्को एउटा पनि हामीलाई रचना प्राप्त भएको छ शार्दुल विकृतिमा। र शार्दुल विकृति मलाई
थोरै गाउनु गाह्रो लाग्छ तैपनि कोसिस गर्नेछु। म कोसिस गर्नेछु। शार्दुल विक्रीडित। छम छम मन्दिरमा गरिबहरू झैँ नाचिरहोस् मन यो, झमझम जङ्गलको झरी झरझरी जस्तै मनोगुञ्जन, शाखा वृक्ष फाली फलै फल झुली चुम्दै रहोस् यो मन, जे होस् त्यो त्यसरी त्यसैसँग रही नाचोस् अझै छमछम। शब्दको निकै नै मिठो संयोजन रहेको पाएँ मैले। थोरै मुस्किल पनि हुने रहेछ, त्यसै पनि म प्रयास गर्नेछु। छाया छन् छवि साथ छन् छ मनको उल्लासको प्राङ्गण, एउटै विश्व विशाल छु म सरीको छैनन् कुनै खण्डन, खाँबा छन् वनका नसातन भरी एउटै छु सौदामिनी, एकै एक महौँ मिठा फलसरी खाई खुलुन जवानी, हड्डीमा पहरा झुलुन झुलिरहुन् लेउ यता चर्मका, जे गर्छौ सममा मिठास समका, सौजन्य सद्धर्मका, मैदानी पद पाउ पेट रसका, झरना सरी बर्सिउन् खण्डा खण्ड अखण्ड अंशित हुने जम्मै जना तर्सिउन्, तातो छैन अखण्ड खण्ड खगको खाका अनुहारको, एउटैमा छ अनन्त अन्त नहुने यो कारक आकारको, जो छन् खण्डित कल्मषाकृत हुने अंगार काला मन, छैनन् छाप अमीट छैन तिनको भित्री सफा चुम्बन, चुम्दा चुम्न सकूं समान गतिले जो पाउ टेक्छन् धरा, जसका भित्र सफा सफा र रसिला छन् खेल्न सक्ने गरा, जो छोए पनि गद्गदिन्छ मन, यो हो वा कि केही हो कि झैँ, जो छोए पनि गद्गदिन्छ मन, यो हो वा कि केही हो कि झैँ, जो हेरे पनि चक्षु चुम्बन सफा हो वा कि केही हो कि झैँ, लागोस् रिन्नभमा उता अझ उही उस्तै उचाकाश होस्, जस्तो हुन्छ उता उही अझ यता उल्लास बाढी बहोस्, निस्कुन यी दिल डाम्न तत्पर हुने काला मनोभावना, स्वच्छाकाश बनोस् मिठास मनको उम्ली नयाँ चाहना, भन्ने भन्न सकूं विशाल मनले जो जे छ जस्तो उही, लज्जा भाग्न सकोस् सुदूर तटमा एउटै बनोस् यो मही, भार भरी भयावह सबै भारी हटाऊं पर, संग्लो सागरको तलाउ लहरी जस्तै बनु सुन्दर,
जस्तो हुन्छ सफा समुद्र तटको वैशाखको सागर, जस्तो हुन्छ सफा अनन्त लहरी उठ्दा हुने जाँगर, जस्तो हुन्छ सफा सर्वाङ्गमा सुन्दर, त्यस्तै बन्न सकूँ विचार अभई आलोक लोकान्तर, आलोक लोकान्तर। ओहो, मैले प्रयास त गरेँ, कहीँ कतै केही त्रुटिहरू थिए भनेमा मलाई एकदम हृदयदेखि म क्षमा माग्न चाहन्छु। र निकै नै शब्दका जाल बुनिएको जस्तो महसुस भयो मलाई। यसमा एकदमै मजाको रचना रहेछ। हाम्रो प्रतिमाजीले पठाउनु यता प्रेषित गरिदिनु भएको थियो भने कलानिधि दाहालजीले लेख्नु भएको शार्दुल विक्रीको रचना, यसलाई हाम्रो यस प्रत्यक्ष प्रसारणमा प्रेषित गरिदिनु भएकोमा प्रतिमाजीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै अब हामी कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ। रश्मि रिमालजी लेख्नुहुन्छ, सबै साहित्यिक मनमुटुहरूलाई हार्दिक हार्दिक नमन। त्यस्तै गङ्गा लिगलजी लेख्नुहुन्छ, हार्दिक नमन मेरो पनि सुमन सिस भनेर लेख्नुभएको छ। त्यस्तै सम्झना काफ्लेजी, सादर नमन उपेन्द्रजी लेख्नुभएको छ। प्रतिमाजीबाट आज हामीलाई फेरि एउटा रचना प्राप्त भएको छ, मालिनी छन्दमा। कोसिस गर्नेछु मालिनी छन्द पनि मेरो लागि निकै नै मनको नजिकको छन्द रहेको छ, किनभने यस मालिनी छन्दमा हामीले प्रतिमाजी, म र प्रकाश पाण्डे दाजु, हामी तीनजना मिलेर एउटा रचना पनि हामीले भर्खरै केही समय अगाडि नेपाली साहित्य संसारको युट्युब पेज मार्फतबाट, युट्युब मार्फत, च्यानल मार्फतबाट हामीले प्रेषित गरेका थियौँ। त्यस रचनामा प्रकाश पाण्डे दाजुको रचना रहेको थियो भने प्रतिमाजीले गायन गर्नुभएको थियो भने सङ्गीत संयोजनको कार्य मैले गरेको थिएँ, जसको हामीलाई राम्रो प्रतिक्रिया पनि हामीले प्राप्त गर्नमा सफल भएको कुरा अवगत गराउन पनि चाहन्छौँ। र साथै साथ यहाँहरूको मायाको लागि पनि हार्दिक धन्यवाद दिँदै म रचनातर्फ अगाडि बढ्न चाहन्छु। झलमल सिर झल्के, झलमल सिर झल्के, झिल्के घाम झुल्क्यो उज्यालो, ऊपर सगर माथा चन्द्रमा लाग्न थाल्यो, तह हिउँ पग्ले झर्छ झरना छ राम्रो, कल जल बग्ने स्वर्ग नेपाल हाम्रो, टिप पसिनाले चढ्छ शिर्पा उकालो, निडर मुलुक गोर्खा वीर पुर्खा धरालो, झलमल बिजुलीको तालमा छाल खोला, अलमल नभएमा राष्ट्र सम्पन्न होला, मखमल हरियाली घाँस डाली गलैँचा, मल जल गरमाली फूल फुल्ने बगैँचा, तल अझ बेसी फाटमा कन्दरामा, लह लहरा झैँ झुक्छ बाला गरामा, रन बन धन लाखौँ स्वाद पाकेर फुल्ने, फरियाको फेरमा पुष्प फुल्ने, अझ मधुर राजा लाली रसैको,
कुटुमुटु खायो सम्झनाले उतैको कल कल सरिताले खेत छाती बगायो कमल र कविताको भेट कापी गरायो रसगण सुर मात्रा तालमा छन्द लेख्ने भल भल भरिएको भेल आँखा नदेख्ने अखबर सपनाको आस प्यारा विदेशी सुन मदन मुनाको भोट भन्दै गलेसी पल पल घर जाने तिर्सनाले सतायो परमछु जननीको याद नेपाल आयो परमछु जननीको याद नेपाल आयो परमछु जननीको याद नेपाल आयो। आहा कति मिठो रचना प्रकाश प्रसाद पाण्डे दाजु प्रकाश दाजुकै रहेछ। निकै खुसी लाग्यो, मलाई थाहा थिएन रचना प्रकाश दाजुको भनेर। प्रकाश दाजुको रचना वाचन गर्ने मौका पाएँ, निकै निकै धन्यवाद हाम्रो आदरणीय प्रकाश दाजु र साथै प्रतिमाजीले हामीलाई कमेन्टमा यो रचना प्रेषित गरेर हामीलाई साथ दिनुभएको थियो। प्रकाश पाण्डे दाजुले लेख्नुभएको यो मालिनी छन्दको रचना रहेको थियो र शब्द पनि निकै नै मर्मस्पर्शी र साँच्चीकै नै परदेशमा बसेर नेपाललाई सम्झिने मनमुटुहरूलाई सम्झेर र बुझेर लेख्नुभएको रचना भन्ने महसुस गरेँ मैले। त्यस्तै गरी म अगाडि बढ्न चाहन्छु। रश्मि रिमालजी लेख्नुहुन्छ सुमन सिस हार्दिक नमन टेक केयर हजुरलाई भन्नुभएको छ। सम्झना काफ्लेजी उपस्थित सर्जकहरूमा मानसहित नमन भनेर लेख्नुभएको छ। अवश्य नै हामी सम्पूर्णको तर्फबाट यहाँहरू जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि मान सम्मानको साथमा हार्दिक नमन गर्दै नेपाली साहित्यको प्रेममा अझै पनि हामी सबैजना डुब्दै जाउँ भन्ने आग्रह अनुरोध गर्दै अगाडि बढ्न चाहन्छु। कोमल भट्टजी लेख्नुहुन्छ उपेन्द्रजीमा सादर नमन भनेर लेख्नुहुन्छ। गङ्गालिगजीले आहा सुन्दर रचना भन्नुभएको छ। युसुफुद्दिन मिया आहा सुन्दर गजल भनेर लेख्नुभएको छ। अवश्य पनि यहाँहरू सम्पूर्णको प्रतिक्रिया हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ। यहाँहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हामीलाई कार्यक्रम हेरेर साथ दिइरहनु भएको छ, यो हाम्रो लागि निकै ठुलो कुरा हो। साथै यसैसँग यहाँहरूले हाम्रो यस प्रत्यक्ष प्रसारणलाई नेपाली साहित्य प्रेमी सम्पूर्ण माझमा पुग्ने गरी सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र साथै साथ हाम्रो हरेक कार्यक्रमलाई यहाँहरूले हाम्रो हरेक रचनाहरूलाई यहाँले नेपाली साहित्य संसारको युट्युब च्यानल जुन संसारभरि हामी सजिलै हेर्न सक्छौँ NLW संसार मार्फत यहाँहरूले सजिलै हेर्न सक्नुहुन्छ। त्यहाँ पनि यहाँहरूले सब्सक्राइब गरेर सेयर गरेर आफ्नो प्रतिक्रियाहरू दिएर हामीलाई सुधारको मौकाहरू लगायत हामीलाई धेरै नेपाली साहित्य जगतलाई योगदान दिन सक्नुहुन्छ भन्दै फेरि म अगाडि बढ्न चाहेँ। सुमन शर्मा दिदीले लेख्नुभएको छ सुमधुर स्वरका धनी प्रिय उपेन्द्र भाइ, यो काव्य उद्यानमा तपाईँको मिठो आवाज र सङ्गीतमय कलाले श्रृङ्गारीय यसको मगमग सुबास चारैतिर फैलिएको जगतै मगमगाओस् भनी पुनः हार्दिक शुभकामना भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु। हजुरको त्यो हामीले भर्खरै सुरुमा पढेको एक वाचन गरेको एउटा गजल निकै नै मिठो लागेको थियो। धेरै धेरै धन्यवाद। त्यसरी नै हामीलाई साथ दिँदै आफ्ना रचनाहरू हाम्रो यस प्रत्यक्ष प्रसारणमा प्रेषित गर्दै गर्नुहुन हार्दिक अनुरोध गर्दछु र साथै साथ यहाँहरूको हामीले गजलहरू पढ्दैछौँ, साथै रचनाहरू पढ्दैछौँ, वाचन गर्दैछौँ। यहाँहरूले पनि हामीलाई आफ्ना फेसबुक वालमा हामीलाई पुग्ने मौका दिनुहोला र साथै साथ यहाँहरूका सम्पूर्ण नजिकका व्यक्तित्वहरूमा सम्ममा पुग्ने हामीलाई पनि मौका दिनुहुन हार्दिक अनुरोध गर्दछु र यो मौका यहाँहरूको सेयरबाट मात्रै नै सम्भव छ। त्यसैले सेयर गरेर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु।
बालकृष्ण खनालजीबाट एउटा हामीलाई रचना प्राप्त भएको छ, गज भनेर लेख्नु भएको छ। सायद मलाई त्यति राम्रो ज्ञान छैन धेरै कुराहरूको अझै पनि, त्यसैले म यसलाई स्वतन्त्र वाचन गर्न चाहेँ। के कस्तो गर्नुपर्ने हो, मसँग त्यति यस विषयमा ज्ञान नभएको कारणले मैले स्वतन्त्र वाचनमा नै अघि बढ्न चाहेँ। प्रकृतिका पाइला चाल सुख पाइन्छ, प्रकृतिका पाइला चाल सुख पाइन्छ, नकारात्मक सोच फाल सुख पाइन्छ। आहा, प्रकृतिका पाइला चाल प्रकृति सुख पाइन्छ, प्रकृतिका पाइला चाल सुख पाइन्छ, नकारात्मक सोच फाल सुख पाइन्छ। बिना काम यताउता लखर्किनु भन्दा, बिना काम यताउता लखर्किनु भन्दा, भैँसी पालेर घाँस हाल सुख पाइन्छ। बिना काम यताउता लखर्किनु भन्दा, भैँसी पालेर घाँस हाल सुख पाइन्छ। राम्रो कर्म देखे सिक्लान छोरा छोरीले, राम्रो कर्म देखे सिक्लान छोरा छोरीले, बुढा ती आमा बुबा पाल सुख पाइन्छ। हलो जोत खेती गर आफ्नै खेत बारी, हलो जोत खेती गर आफ्नै खेत बारी, काम गर्ने बानी बसाल सुख पाइन्छ। नगर हीनता बोध सकारात्मक सोच, नगर हीनता बोध सकारात्मक सोच, मनको मैल पखाल सुख पाइन्छ। प्रगतिका पाइला चाल सुख पाइन्छ, नकारात्मक सोच फाल सुख पाइन्छ, नकारात्मक सोच फाल सुख पाइन्छ। आहा, निकै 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 नै मार्मिक शब्दहरूको संयोजन गरेर रचना गर्नुभएको बालकृष्ण खनालजीको यस रचनालाई मैले हार्दिक नमन गर्न चाहेँ। यति मिठो रचनाहरू हामीलाई प्रेषित गरिराख्नु भएको छ। जतिजनाले हाम्रो लागि रचना प्रेषित गर्दै हुनुहुन्छ, हार्दिक धन्यवादको साथमा नमन टक्राउन चाहन्छु। यहाँहरूको यो माया साथ हाम्रो लागि निकै नै महत्त्वपूर्ण र निकै नै अमूल्य छ। टिकापुर कैलालीबाट बालकृष्ण खनालजीले लेख्नुभएको रचना पश्चात अब हामी अगाडि बढ्न चाहन्छौँ। सुमन शर्माजीज्यू लेख्नुहुन्छ, आहा कस्तो मिठो वाचन, प्रिय उपेन्द्र भाइको र रचना पनि बेजोडको शार्दुल विकृत छन्द भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु। मैले कोसिस गरेँ, म एकदमै नयाँ छु छन्द ज्ञानमा, त्यसैले पनि कतै मेरो गल्ती भएका थिए, त्रुटिहरू थिए भनेदेखि मलाई क्षमा गरिदिनु न, क्षमा प्रदान गरिदिनु न पनि हार्दिक अनुरोध गर्दै म अगाडि बढ्न चाहन्छु। शारदा कार्कीजी लेख्नुहुन्छ, हजुर नमन नमस्कार सबै साहित्य मनहरूमा भनेर। आहा सुन्दर अनि मिठो गजल भनेर गङ्गा लिगलजीले लेख्नुभएको छ। आहा मन छुयो, सुन्दर रचना, सुन्दर मिठो वाचन, सुन्दर साहित्य संसार उद्यान भनेर सुमन शर्मा दिजूले लेख्नुभएको छ भने खलवीर नाराजीले लेख्नुभएको छ, नमन सबै साहित्यिक मनहरूमा भनेर। त्यस्तै गरी हामीलाई अर्को एउटा शार्दुल विक्रीडित छन्द प्राप्त भएको छ। म कोसिस गर्नेछु, तर कहीँ कतै क्षमा त्रुटि भएमा चाहिँ मलाई क्षमा दान दिनुहुन हार्दिक अनुरोध गर्दै म अगाडि बढ्न चाहन्छु। नेपाली साहित्य संसारको पेज मार्फतबाट प्राप्त भएको छ यो। कोसिस गर्नेछु। आयो भोट निन्याउरो सकलमा, म्याउ गरी कुप्रने, जितेरै जब जान्छ सांसद भयो, गैँडासरी उफ्रने, मन्त्री बन्छ बुझेन दुःख जनको, घेरा पयो भ्रष्टको, बिर्स्यो भोटर साइलो पर भयो, सुध्रन्न यो प्रष्ट भो। जेठो भाइ यतै छ सुस्त मनको, गर्ने उही थियो तर,
सानो भाइ ठुलो ठुलै छ ढङ्ग छ कमी कमी हेर्दैछ अहिले घर हेरौँ आज चलाख गर्छ कि कसो लाग्दैन हो माइलो फुट्छौ भाइ गमार लुट्छ कति नै चल्दैन है पाइलो गर्नु भाइ मिलेर जुझ्नु किन हो झट्टै जुटौँ काममा अर्काको भरमा परेर कति होला र के गाउँमा आफ्नै काम बुझी सबै समयमा थामेर बस्ने गर होला के र बसेर बाहिर बरै आफै बसौँला घर दुष्टै भो तलको छिमेक ननीको कान्लो खनी झार्दछ निर्धो देख्छ चुपै बसौँ म कसरी सीमा यता सार्दछ आजैसम्म पुगेन ध्यान किन हो 60 र 8 वर्ष भो छुच्चो हो तर माइलो अघि सर्यो गर्ला कसोरी ओहो अहो यस्तो हाल भएर काम घरको गर्नै नसक्ने भई सुम्पन्छु भवदीय पुत्रहरूमा आफै म वृद्ध भई भो हुन्न भनेर हुन्न घरको आजै सम्हाली लिनु यस्तो दुःख हुँदैछ देशभरि भरमा जाति बनाइदिनु आहा निकै नै मिठो रचना थियो शार्दुल विक्रीडित दुर्गा प्रसाद सिग्देलजीले लेख्नुभएको वीरता मोड झापाबाट हाल गैंडाकोट नवलपरासीमा बस्नुहुने उहाँको यस रचनालाई हार्दिक नमन गर्दै म अगाडि बढ्न चाहन्छु एउटा हामीलाई गीत पनि प्राप्त भएको छ विधातामा समर्पित भनेर लेख्नु भएको छ म कोसिस गर्नेछु गीतलाई गाउने कोसिस गर्नेछु थोरै प्यारी बसौं साथै गीत प्यारी बसौं साथै गीत गाउँ गीत मिठा मिठा प्यारी बसौं साथै गाउँ गीत मिठा मिठा लिऊँ प्रीत लाउँ प्रीत चोखो मिठो विधातामा समर्पित लाउँ प्रीत चोखो मिठो विधातामा समर्पित ब्रह्माण्डको सृजनामा चमत्कार रहस्य छ ब्रह्माण्डको सृजनामा चमत्कार रहस्य छ ध्यान समाधिमा ब्रह्म ज्ञान महत्व छ उपस्थिति हाम्रो यहाँ सगौरव गरौँ कि त उपस्थिति हाम्रो यहाँ सगौरव गरौँ कि त लाउँ प्रीति चोखो मिठो विधातामा समर्पित लाउँ प्रीत चोखो मिठो विधातामा समर्पित वनस्पति जीव जन्तु
पतंग अनेकना सिर्जना र विसर्जन यहाँ हुन्छ हरेक क्षण सिर्जना र विसर्जन यहाँ हुन्छ हरेक क्षण प्रकारान्त गौरवनाम धरोहर हित हित प्रकारान्त गौरवनाम धरोहर हित हित लाउ प्रीत चोखो माया विधातामा समर्पित लाउ प्रीत चोखो माया विधातामा समर्पित चन्द्र सूर्य उदाउँछ अस्ताउँछ यहाँ भन्यो चन्द्र सूर्य उदाउँछ अस्ताउँछ यहाँ भन्यो होइन रहेछ हामी आफै छेलपरी घुमिरह्यौँ होइन रहेछ हामी आफै छेलपरी घुमिरह्यौँ तत्त्वशक्ति कस्तो होला कस्तो हो यो ब्रह्मरीता तत्त्वशक्ति कस्तो होला कस्तो होला ब्रह्मरीता लाउ प्रीत चोखो मिठो विधातामा समर्पित लाउ प्रीत चोखो मिठो विधातामा समर्पित औ प्यारी बसौँ साथै गाउँ गीत मिठा मिठा लाउ प्रीत चोखो मिठो विधातामा समर्पित धेरै धेरै धन्यवाद एकदम मिठो विधातामा समर्पित गीत प्रेषित गरिदिनु भएको थियो हाम्रो खलवीर नाराजजीले र कमेन्टहरूमाथि सर्न सुरु भइसकेको हुनाले म थोरै अब छिटो छिटो दौडिन कोसिस गर्नेछु धेरै धेरै धन्यवाद यति मिठो गीत हाम्रो प्रत्यक्ष प्रसारणमा प्रेषित गरेर नेपाली साहित्य जगतमा एउटा मिठो योगदान दिनुभएकोमा शारदा कार्कीजी लेख्नुहुन्छ नमन नमस्कार आदरणीय सुमन दिज्यू गङ्गा दिज्यू लगायत सम्पूर्ण दिज्यूमा सम्झना दिज्यूमा मेरो पनि भन्नुभएको छ त्यस्तै हाम्रो सुमन दिज्यूले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ गङ्गा लिगलजीले प्रतिक्रिया दिइराख्नु भएको छ त्यसै सुमन दिज्यूको प्रतिक्रिया गङ्गाजीको प्रतिक्रिया हरिप्रसाद रिमालजीबाट एउटा शार्दूल विकृति छन्द फेरि प्राप्त भएको छ आज शार्दूल विकृति मैले धेरै वाचन गर्ने मौका पाइरहेको छु कोसिस गर्नेछु रचनाहरूमाथि सर्ने कमेन्टहरूमाथि सर्ने क्रम आइसकेको छ त्यसैले सकेसम्म म कोसिस गर्नेछु कि कमेन्ट नसरोस् भन्ने सुरु गर्न चाहन्छु भानुभक्त प्रति भनेर लेख्नुभएको छ हरिप्रसाद रिमालजीले मनका सचेत सुषमा भाषा कला का धनी सिंगो वाङ्मय का लौकिक छट्टा हौ शैल सौदामिनी भाषा निर्मल ताल आज बनियो यो दिन देख्यौं दियो हाम्रो नैतिकता उठान तिमी शार्दूल झै गर्जियो भाषा रत्न अमूल्य आज सबका मस्तिष्कमा झाँगियो आफ्नै शब्द र वाक्य छन्द लयमा आनन्दले गाँसियो सीताराम कथा मूल्य निधि हो लेख्यौ यहाँ सुम्पियो
हाम्रो नैतिकता उठाउन तिमी शार्दुल झैँ गर्जियौ। हाम्रो नैतिकता उठाउन तिमी शार्दुल झैँ गर्जियौ। पायौँ आज सुकाव्य तृप्त सब छौँ, पढ्छौँ सदा स्नेहले, सम्झन्छौँ कवि भाव नित्य मनले, मान्छौँ मिठो गर्वले। नेपाली दिलभित्रका ढुकढुकी आऊ छिटो सम्झियौँ। हाम्रो नैतिकता उठाउन तिमी शार्दुल झैँ गर्जियौ। हाम्रो नैतिकता उठाउन तिमी शार्दुल झैँ गर्जियौ। निकै नै मिठो रचना शार्दुल विक्रीडितमा हरिप्रसाद रिमालजीले पठाउनु भएको थियो, भानुभक्त प्रति भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद यति मिठो रचना हामीलाई प्रेषित गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र साथै नेपाली साहित्य जगतमा एउटा राम्रो योगदान पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। सुन्दर कार्यक्रम बनाउन प्रयासरत यहाँहरू सबैमा हार्दिक धन्यवाद भनेर रमेश भट्टराई सरले लेख्नु भएको छ। अवश्य पनि यहाँहरूको उपस्थिति, माया र साथ बिना हाम्रो कार्यक्रम अधुरो नै रहनेछ। त्यसैले यहाँहरूले पूर्ण साथ दिएर हामीलाई अझै पनि हौसला दिँदै गर्नुहोस् भन्ने हार्दिक अनुरोध गर्दै अगाडि बढ्न चाहन्छु। गङ्गा लिगलजी लेख्नुहुन्छ, त्यस्तै गङ्गा आचार्यजी पनि लेख्नुहुन्छ, साहित्यिक नमन सबैमा। पण्डितजी लेख्नुहुन्छ, आहा मिठो वाचन, नमन मिठो रचना थियो भनेर लेख्नुभएको छ। आदरणीय महेश सर हार्दिक नमन भनेर सुमन शर्मा दिजुले लेख्नुभएको छ। त्यस्तै गरी महेश भट्टराई दिङलालीले ज्यूले लेख्नुभएको छ, हार्दिक नमन म्याम भनेर। त्यस्तै शारदा कार्कीजी हुनुहुन्छ हामीसँग, त्यस्तै शारदा कार्कीजीले हार्दिक नमन रमेश सर भनेर लेख्नुभएको छ। साह्रै मिठो प्रिय उपेन्द्र भाइको आहा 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 मन छुयो भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद, निकै नै गौरवान्वित तुल्याएको छ। रमेश भट्टराई सरले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ, हार्दिक नमन सबै साथै स्वागत सबैमा भनेर लेख्नु भएको छ। गङ्गा आचार्यजी लेख्नुहुन्छ, अति सुमधुर वाचन उस्तै कविता भनेर सुमन शर्मा दिजु लेख्नुहुन्छ। मेरा प्यारा बहिनीहरू शारदा, रश्मि, कोपिला, ममता, गौमा सबैमा एकमुष्ट नमन गरे भनेर लेख्नुभएको छ। चौधरी भनेर उहाँको नामलाई उहाँले हामी समक्ष पुर्याइदिनु भएको छ। मैले स्वतन्त्र वाचन गर्न चाहे। जीवनका शून्यतालाई एकपछि अर्को रमाइलो पथमा हिँडाउन, जीवनका शून्यतालाई एकपछि अर्को रमाइलो पथमा हिँडाउन हरेक पाइलामा जोडेर सँगसँगै यात्रा गरिरहेको तिमी, जीवनको किनारामा बाँधिएर अनवरत सुसाउँदै बगिरहेको नदी हौ। एकान्तका मौनताहरूमा चञ्चलता जोगाउने तिमी, किनारामा ठोकिरहने पानीको छाल हौ। आँत जलेको बेलामा पहराबाट तप रसिएर बगिरहेको तिर्खा हौ। हरेक विषम परिस्थितिमा बाटो नबदलिने अप्ठ्यारा समयहरूमा लहरा जस्तै बेरिएर जिन्दगीको लयबाट भोक पकाएर अँध्यारो चुलोमा भोक पकाएर उल्लासको सृष्टि पस्कने प्रतिकूलमा पनि हाँसी सकस र सङ्कटसँग जुधेर आँगन मझेरी चुलोमा मुस्कुराउने फूल हौ। आहा तुलसी पवित्र छौ, प्रेम र समर्पणको अर्थमा कालो आकाशमा फुलिरहेको चन्द्रमा र ताराहरू जस्तै सुन्दर हृदय कि तिमी, सङ्गीतमा लयमा आफै रेटिएर आफै ठोकिएर हृदयलाई तरङ्गित गर्ने मिठो धुन हो। आहा तिमी भइन्जेल जीवन सुनाखरी हो, तिमी भइन्जेल जीवन सुनाखरी हो, तिमी भइन्जेल जीवन घाम हो, तिमी भइन्जेल जीवन फुलबारी हो, परन्तु तिमी नहुँदा जीवन केवल उजाड र एक्लो एक्लो उपेक्षित बगर बन्छ। आहा निकै मिठो रचना पत्नी शीर्षकमा हामीलाई पठाउनु भएको थियो। परीक्षित भुवन शिवाकोटी चौधरी
भुवन शिवाकोटी चौधरीजीले ज्यूले र उहाँले यस रचनालाई 2077 असार 25मा काठमाडौँमा लेख्नुभएको रहेछ। धेरै खुसी लाग्यो यहाँको मिठो रचनाको लागि हार्दिक धन्यवाद दिँदै म अगाडि बढ्न चाहे। यसरी नै हाम्रो कार्यक्रम बनाइदिनु हुन हार्दिक अगाडि बढ्न चाहन्छु। कोपिला लेख्नुहुन्छ आहा आहा कति मिठो स्वर सङ्गीत भनेर धेरै धेरै धन्यवाद। उहाँहरूको यस प्रतिक्रियाले मलाई अवश्य पनि धेरै नै गौरवान्वित साथमा हौसला। त्यस्तै लेख्नु भएको छ। त्यस्तै गरी यहाँलाई आफ्ना धन्यवाद। म अझै पनि छन्दहरू सिक्ने क्रममा छु, कहीँ कतै मेरा गल्तीहरू धेरै थिए होला, अनि त्यसका लागि म क्षमा माग्दै र यहाँ आभार व्यक्त गर्दै अगाडि बढ्न चाहन्छु। विमला चन्दजी हामीलाई हेर्दै हुनुहुन्छ। त्यस्तै कोपिलाजी लेख्नुहुन्छ हार्दिक नमन उपेन्द्रजी भनेर। कोपिलाजी हजुरलाई पनि हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। विमला चन्दजी लेख्नुहुन्छ हार्दिक नमन कुशल सञ्चालकज्यू लगायत सम्पूर्ण उपस्थित सम्पूर्णमा भनेर। अवश्य पनि सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन र स्वागत गर्दै पुनः एकपटक स्वागत गर्दै विमला चन्दजीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सुमन शर्मा दिजु लेख्नुहुन्छ नो वर्ड्स टु एक्सप्रेस reciting by dear Upendra Bhai, and absolutely brilliant poem of shining star of brilliant poet Prakash Pandey. Heartiest congratulations to both of you. Thank you so much दिदी। धेरै धेरै धन्यवाद। यहाँको कमेन्ट हाम्रो प्रतिक्रिया हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ र निकै नै हौसला प्रदायक थियो हजुरको कमेन्ट। गङ्गा आचार्यजी लेख्नुहुन्छ हार्दिक नमन सुमन शर्मा शिष लगायत सम्पूर्णमा भनेर लेख्नुभएको छ। त्यस्तै उपस्थित सम्पूर्णमा एकमुष्ट नमन भनेर रमेश भट्टराई सर लेख्नुहुन्छ। सुन्दर प्रसाद रिजालजी साहित्यिक नमन भनेर लेख्नुभएको छ। एक मुक्तक हामीलाई प्राप्त भएको छ। मुक्तक हामीलाई सुन्दर प्रसाद रिमालजीबाट प्राप्त भएको हो। कोसिस गर्नेछु। विराटनगरबाट हुनुहुन्छ सुन्दर प्रसाद रिजालजी। क्षमा चाहन्छु, मैले कतै कुनै बेलामा गलत उच्चारण गरिरहेको हुन सक्छु, त्यो बेलाको लागि धेरै क्षमा माग्दै सुन्दर प्रसाद रिजालजीको यस मुक्तकलाई म वाचन गर्न चाहन्छु। विरोधी सम्झेर कसैले जिउँदै मार्नु हुँदैन। विरोधी सम्झेर कसैले जिउँदै मार्नु हुँदैन। विरोधी सम्झेर कसैले जिउँदै मार्नु हुँदैन। नेताले पार्टी फुट्यो भन्दै जुठो बार्नु हुँदैन। विरोधी सम्झेर कसैले जिउँदै मार्नु हुँदैन। विरोधी सम्झेर कसैले जिउँदै मार्नु हुँदैन। नेताले पार्टी फुट्यो भन्दै जुठो बार्नु हुँदैन। शतरन्जको खेल खेल्दा जित हार हुनेछ। शतरन्जको खेल खेल्दा जित हार हुनेछ। त्यसैले नसोची कसैले गोटी सार्न हुँदैन। विरोधी सम्झेर कसैले जिउँदै मार्नु हुँदैन। नेताले पार्टी फुट्यो भन्दै जुठो बार्नु हुँदैन। शतरन्जको खेल खेल्दा जित हार हुनेछ। त्यसैले नसोची कसैले गोटी सार्नु हुँदैन। वाह, निकै नै मिठो मुक्तक हामीलाई प्राप्त भएको छ सुन्दर प्रसाद रिजालजीबाट। यति मिठो मुक्तक प्रेषित गरिदिनु भएकोमा हाम्रो नेपाली साहित्य संसारलाई गौरवान्वित महसुस भएको छ। यहाँहरूले यस्तो मिठो हामीलाई रचनाहरू प्रेषित गरिराख्नु भएकोमा म अगाडि बढ्न चाहन्छु। सुमन शर्मा दिजु लेख्नुहुन्छ प्रिय बौद्धिक सुन्दरी मायालु बहिनी विमला हार्दिक नमन भनेर लेख्नुभएको छ। त्यस्तै रश्मि रिमालजीबाट पहिलो प्रेम भनेर हामीलाई एउटा रचना प्राप्त भएको छ। म स्वतन्त्र वाचन गर्न चाहन्छु। तिमीलाई त्यो जिन्दगीको हार भयो। तिमीलाई त्यो जिन्दगीको हार भयो। मलाई भने तिम्रो प्रेम आफैमाथि भार भयो। आहा आहा तिमीलाई यो जिन्दगी हार भयो। तिमीलाई यो जिन्दगी हार भयो। मलाई भने तिम्रो प्रेम आफैमाथि भार भयो। हाँस भन्थे
सधैँ तिमीलाई मुस्कुराउने बाचा थी। हाँस भन्थे सधैँ तिमीलाई मुस्कुराउने बाचा थी। आज मलाई त्यही मुस्कान खुकुरीको धार भयो। कति प्यारो थियो समय जताततै फूल फुले जस्तो। छोडी जाऊ तिमीलाई मलाई खुसी जम्मै पार भयो। छोडी जाऊ तिमी मलाई खुसी जम्मै पार भयो। कति प्यारो थियो समय जताततै फूल फुले जस्तो। छोडी जाऊ तिमी मलाई खुसी जम्मै पार भयो। हेरिरहन्थे तिम्रो मुहार चन्द्रमा जस्तै फिक्का लागेछ। हेरिरहन्थे तिम्रो मुहार चन्द्रमा जस्तै फिक्का लागेछ। जुन जस्तै तिम्रो मुहार शिर लुकाउने सार भयो। मेरो संसार लत्याएर शिर लुकाउने सार भयो। तिम्रो देवता मेरो लागि होनहारको जार भयो। तिम्रो देवता मेरो लागि होनहारको जार भयो। जता जाऊँ साँझ मात्रै बाँकी रहेन बिहानी। जता जाऊँ साँझ मात्रै बाँकी रहेन बिहानी। तिमीलाई पहिलो प्रेम नै बाँचुन्जेलको हार भयो। कति प्यारो थियो समय जताततै फूल फुले जस्तो। छोडी जाऊ तिमी मलाई खुसी जम्मै पार भयो। काठमाडौँबाट रश्मि रिमालजीले लेख्नुभएको यो रचना निकै नै मिठो थियो। धेरै धेरै धन्यवाद यति मिठो रचना प्रेषित गरिदिनु भएकोमा। र साथै म अब अगाडि बढ्न चाहन्छु। कोपिलाजीले हार्दिक नमन। रमेश सर भनेर लेख्नुभएको छ। सुमन शर्मा दिदी वा बेजोड रचना आदरणीय विके दाजुको प्रस्तुति पनि भव्य सुमधुर स्वरका धनी प्रिय उपेन्द्र भाइको भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु। यहाँको प्रतिक्रिया हामीले निकै मिठा मिठा प्रतिक्रियाहरू पाएर हामी गौरवान्वित छौँ। कोपिलाज्यू हार्दिक नमन सम्झना दिजु भनेर लेख्नुहुन्छ। रश्मि रिमालज्यूले बेजोड रचना भनेर लेख्नुभएको छ। त्यस्तै गङ्गा लिगलज्यू आहा साह्रै सुन्दर रचना भनेर लेख्नुभएको छ। कोपिलाज्यूको नमन सुमन दिजु भनेर लेख्नुभएको छ। छेउमा बस्न आऊ गङ्गा आचार्यजीले एउटा मन्दाक्रान्तमा हामीलाई रचना पठाउनु भएको छ। छेउमा बस्न आऊ र छन्द ज्ञानमा म निकै नै नयाँ नवीन छु। त्यसैले म यस मन्दाक्रान्तको मलाई त्यति जानकारी नभएको कारण ज्ञान नभएको कारण म यसलाई स्वतन्त्र वाचन गरेर अगाडि बढ्न चाहन्छु। बाँचौँ तिमी अति प्रिय बनी पासमा बस्न देऊ। बाँचौँ तिम्रै अति प्रिय बनी पासमा बस्न देऊ। रित्तो भित्तो मन महलको प्रीतिले घस्न देऊ। हाम्रो प्यारो घर जम रमोस शत्रु कोही नहुन्। हाम्रो प्यारो घर जम रमोस शत्रु कोही नहुन्। पाऊँ आशीर्वचन शिवको स्नेहले माथ छुन्। हेर्थे म उपर जहिल्यै प्रीति पोखी प्रचुर। हेर्थे म उपर जहिल्यै प्रीति पोखी प्रचुर। लाग्यो अहिले प्रिय नजर ती भाग्दछ दूर दूर। मेरो सारा तन बदनमा प्यार घोली रुझायो। मेरो सारा तन बदनमा प्यार घोली रुझायो। आशा रोपी जड मनभरि मात कस्तो फिजायो। श्रृङ्गारी भई हर पल रहूँ साथमा बाँच्न पाऊँ। श्रृङ्गारी भई हर पल रहूँ साथमा बाँच्न पाऊँ। हिँड्दा हिँड्दै अघि पछि सधैँ प्रेमले रम्न पाऊँ। हिँड्दा हिँड्दै अघि पछि सधैँ प्रेमले रम्न पाऊँ। आँखा खोल्दा पनि नजरका सामु प्यार पाऊँ। आँखा चिम्ले पनि हृदयमा प्यारको चित्र पाऊँ। मेरो स्वप्न हर समयमा नै छेउमा हुन्छ तिम्रो। मेरो स्वप्न हर समयमा नै छेउमा हुन्छ तिम्रो। खुल्दा आँखा विकट विपना पोल्न थाल्यो झनै यो। भेट्ने मेट्ने मन बदनको प्यास मौका म पाऊँ। भेट्ने मेट्ने मन मदनको प्यास मौका म पाऊँ। न्यानो मायासँग नजिक भई छेउमै बस्न आऊँ। न्यानो मायासँग नजिक भई छेउमै बस्न आऊँ। निकै मिठो रचना गङ्गा आचार्यज्यूको रहेको थियो। हामीलाई प्राप्त भएको थियो छेउमा बस्न आऊँ शीर्षकमा।
छन्द ज्ञानमा थोरै कमजोर भएको कारणले मैले यस सम्बन्धी मलाई ज्ञान नभएको कारणले मैले स्वतन्त्र वाचनमा अघि बढेँ। त्यसको लागि म हार्दिक क्षमा चाहन्छु र आगामी दिनहरूमा प्रयास गर्दै अगाडि बढ्दछु भन्ने पनि यहाँहरूलाई पूर्ण वाचा गर्दै अगाडि बढ्न चाहन्छु। कोपिलाजी हुनुहुन्छ हामीसँग, सुमन शर्मा दिज्यू हुनुहुन्छ, गङ्गा लिगलजी हुनुहुन्छ। कोपिलाज्यूले सम्पूर्ण साहित्य मनमुटुहरूलाई हार्दिक हार्दिक नमन भनेर लेख्नुभएको छ। कोपिलाज्यू त्यस्तै सुमन शर्मा दिज्यूले लेख्नुभएको छ प्रिय कोपिला बहिनी नमन भनेर। त्यस्तै गङ्गा लिगलज्यू हार्दिक नमन कोपिलाशिष भनेर लेख्नुहुन्छ। भावना घिमिरे नमन सबैमा भनेर लेख्नुभएको छ। र हामीसँग प्राप्त भएको रचना अनुरूप अहिले यति नै रचनाहरू भेट भएको छ र म हजुरहरूमा पूर्ण आग्रह गर्न चाहन्छु कि यहाँहरूले रचना प्रेषित गरेर हामीलाई साथ दिनुहोला। यहाँहरूको रचनाले हाम्रो नेपाली साहित्य संसारको भित्तो एकदमै चम्किनेछ र एकदमै सुबासिलो हुनेछ र यहाँहरूको साथ हाम्रो लागि निकै महत्त्वपूर्ण छ। नेपाली साहित्य संसारको नियमित कार्यक्रम तपाईँको सृजना मेरो आवाजमा म कार्यक्रम प्रस्तुता उपेन्द्र शाही सधैँ चाहिँ बिहिबारको दिन आज उपस्थित भइरहेको छु र यहाँहरूसँग लगभग 1 घन्टा अघिदेखि छु र हाम्रो साहित्यिक कार्यक्रममा यहाँहरू सम्पूर्णको साथ हाम्रो लागि निकै अपरिहार्य र एकदमै अमूल्य साथ हामीले प्राप्त गरिरहेका छौँ। त्यसका लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र साथै साथ हाम्रो नेपाली साहित्य संसारको हरेक कार्यक्रमलाई यहाँहरूले पुनः दोहोऱ्याइ हेर्न सक्नुहुन्छ। यहाँको रचनाहरू वाचन भएका छन् भने अवश्य पनि हाम्रो ती रचनाहरूलाई पुनः यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब मार्फत हेर्नको लागि यहाँहरूले NLW संसार युट्युब च्यानललाई सब्सक्राइब वाचन गर्ने कोसिस गर्नेछु। आशा छ म पूर्ण न्याय दिन सक्नेछु। चोला फर्कन्न यो मनुष्य चोला फर्कन्न एक बार मरेपछि फूल भएको भए फेरि उम्रन्थे झरेपछि कस्तो चलन आएको होला आजकल जो पनि माफी माग्छन् जो पनि माफी माग्छन् मन परी गरेपछि फूल भएको भए फेरि
हाँस्दै मिठो बोलेर बाँचौँ दुई दिने चोलामा हाँस्दै मिठो बोलेर बाँचौँ भोलिको कता हो कहाँ हो बसाई सरेपछि फूल भएको भए सँगै हुँदा त बोलचाल पटक्कै नगर्नेले सँगै चाल पटक्कै नगर्नेले के याद गर्दा हुन् के याद गर्दा गङ्गा सागर तरेपछि गङ्गा सागर तरेपछि फूल भएको भए हगो त झुक्छ भनेको थाहा थियो फलेको हगो त झुक्छ भनेको थाहा थियो मान्छेको जात त मान्छेको जात त टुट्दो रहेछ घमण्डले भरेपछि घमण्डले भरेपछि फूल भएको भए फेरि उम्रन्थे झरेपछि फूल भएको भए फेरि उम्रन्थे झरेपछि चोला चोला फर्कन्न एक बार मरेपछि एक बार मरेपछि एक बार मरेपछि एक बार मरेपछि आहा निकै नै मिठो रचना निकै नै मिठो गजल हामीलाई प्राप्त भएको थियो सुमन शर्मा दिजु मार्फत धेरै धेरै धन्यवाद यति मिठो गजल हामीलाई प्रेषित गरिदिनु भएकोमा र रचनाहरू निकै नै प्राप्त भइरहेका छन् प्राप्त भएसँगै माथि माथि सर्दै पनि गइरहेका छन् म निकै नै मलाई गाह्रो अप्ठ्यारो फिल भइरहेको महसुस भइरहेको छ कि पाइरहेको छैन र साथै साथ म हार्दिक अनुरोध गर्न पनि चाहन्छु कि यहाँहरूको रचना छुटी गएका छन् भने पुनः एकपटक प्रेषित गरिदिनु होला र केही कमेन्टहरू मैले फेरि प्राप्त गर्न सफल भएको छु यहाँबाट प्रतिमाजीले लेख्नुभएको छ आहा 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 फुल झरेको भए
निकै सुन्दर रचना भनेर भन्नुभएको छ। अवश्य नै पनि सुमन शर्मा दिदीको यो निकै नै मिठो रचनालाई मैले न्याय दिने कोसिस गरेँ। सायद कहीँ कतै चुक नगएको थिएँ भने चाहिँ मलाई क्षमा गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। नेपाल छैन, नेपालमा हुनुभएको छ। अवश्य पनि इन्टरनेटले एकदमै धोका दिने गर्दछ। म एकदम कोसिस गर्दैछु तैपनि भइरहेको छैन र माथिका कमेन्टहरू माथि सरेर गइसकेका छन्। म कोसिस त गर्दैछु समाउने, तैपनि कोसिस गर्दा गर्दै पनि मतलब भेटाउन सकिरहेको छैन। मैले यहाँ नजिकैको भर्खरको एउटा कमेन्टमा गजल प्राप्त गरेको छु छिरिङ शेर्पा अविरलज्यूबाट। चाहन्छु स्वतन्त्र भाषण गर्न चाहन्छु म यस गजललाई। छिरिङ शेर्पा अविरलज्यूबाट हामीलाई सधैँ नै यसरी न्यानो सद्भाव माया प्राप्त भइरहेको हुन्छ र म एउटा कुरा जानकारी पनि गराउन चाहिरहेको छु। मेरो जुन फोनबाट म लाइभ जुन मोबाइल फोनबाट म लाइभ आइरहेको छु त्यस फोनमा कमेन्ट माथि सरी गइरहेको थियो, त्यसकारण भेट्टाउनै सकिनँ र अर्को फोनमा हेर्दाखेरिमा अर्को फोनमा प्राय कमेन्टहरू छुटेको हो कि जस्तो महसुस मैले गरिरहेको छु। सबै कमेन्टहरू नआएको हो कि जस्तो महसुस गरिरहेको छु। त्यस कारणले यहाँको कमेन्ट छुट्न गएको छ भने म त्यसको लागि हार्दिक क्षमा माग्दै अगाडि बढ्न चाहन्छु। गजल प्राप्त भएको छ छिरिङ शेर्पा अविरलज्यूबाट। यता सरी गयो, म इन्टरनेटले प्रविधिले निकै नै धोका दिइरहेको छ। प्यारा दर्शक श्रोताज्यूमा हार्दिक नमन एवं स्वागत भनेर लेख्नु भएको छ हाम्रो प्रकाश पाण्डे दाजुले। आज ढिलो सक्रिय हुनु परे पनि आजसम्म आउन सकिनँ। म यता अर्को फोन जुनबाट लाइभ छु त्यसै फोनमा हेर्नुपर्ने अवस्था आएको छ। अर्को फोनमा मेरो इन्टरनेटले काम गर्न छोडेको छ। छोड्दा अगाडि बढ्न खोजिरहेको छु। माथि धेरैवटा रचनाहरू सरेको मैले महसुस गरिसकेको छु, त्यसका लागि म हार्दिक क्षमा चाहन्छु। मैले जति छु त्यो अनुसार म अगाडि बढ्न कोसिस गर्नेछु। साहित्यको काव्यमय फुलबारीमा आफ्नो अमूल्य रचना राखिदिएर कार्यक्रमलाई भव्य बनाउन मद्दत गर्नुहोला। हार्दिक स्वागत। नेपाली साहित्य लेख्नु भएको छ। अवश्य पनि प्रविधिको धोका यस्तै रहिरहेको छ हामीलाई। त्यसको पनि यहाँहरूको रचना योगदान पुर्याउनेछ। त्यसैले म हामीलाई गजलबाट त्यस गजललाई म वाचन गर्न चाहन्छु। माथि जति पनि रचनाहरू छुटेका छन् त्यसको लागि म हार्दिक क्षमा चाहन्छु। गाह्रो परिरहेको छ, प्रविधिको खेलाले हामीलाई पछाडि धकेल्न खोजिरहेको छ। त्यो बढ्ने प्रयास गर्दैछौँ। छोरा हाँसे पनि बुहारी रुँदैछन्, छोरा हाँसे पनि बुहारी रुँदैछन्, कुसंस्कार मनमा वेदना थुपारी रुँदैछन्, तर महिला आँसु झारी रुँदैछन्। पश्चिमतिर समानता छ भन्छौ, पश्चिमतिर समानता छ भन्छौ, पश्चिमतिर समानता छ भन्छौ, उतै पनि काली र गोरी रुँदैछन्। मनमा धेरै क्षमा चाहन्छु, प्रविधिले एकदम गाह्रो गराइरहेको छ। समानता छ भन्छौ, उतै पनि काली र गोरी वेदना थुपारी रुँदैछन्। नबुझिदिएपछि जानेर पनि नबुझिदिएपछि विरह आँसुले निधारी रुँदैछन्, निधारी रुँदैछन्, विरह आँसुले निधारी रुँदैछन्, उतै पनि काली र गोरी रुँदैछन्। निकै नै मिठो रचना थियो। हाम्रो खेम खनालजीले पठाइदिनु भएको थियो, प्रेषित गरिदिनु भएको थियो। धेरै धेरै धन्यवाद। यति मिठो रचना हामीलाई पठाइदिनु भएकोमा हामीलाई नृपेश उप्रेतीज्यूले भएको छ। हराए म डुब्दै नयन भित्र भित्र, हराए म डुब्दै नयन भित्र भित्र, गगन छ अनेकौं गगन भित्र। आहा, तिमी हेर छामी बदन भित्र
भित्र भित्र गगन छन् अनेकौं गगन भित्र भित्र देखाइन्छ बाहिर परिदृश्य बेग्लै देखाइन्छ बाहिर परिदृश्य बेग्लै बाहिर परिदृश्य देखाइन्छ परिदृश्य बेग्लै भयानक अझै छ दलन भित्र भित्र हाल जस्तै गयौ छेउ आई तिमी जस्तै गयौ छेउ आई बनाएर प्यासी यो मन भित्र भित्र भयानक छ भयानक अझै छ दलन भित्र भित्र कदाचित हुँदैन सफा देखिए झैं कदाचित हुँदैन सफा देखिए झैं नियत कालो निखर धन बनाएर प्यासी यो भित्र भित्र निप्रेस उप्रेतीजीले लेख्नुभएको यो गजल मुतकारी धेरै धन्यवाद रचना प्रेषित गरिदिनु भएकोमा आशीर्वाद प्यारी बहिनी हुन दुर्गा प्रसाद सिग्देजीले लेख्नुभएको छ रश्मि रिमालजीको रचना लेख्नु भएको छ प्रकाश पाण्डे दाजुले लेख्नु भएको छ धेरै धेरै भाइ भनेर रश्मि रिमाल दिदीले लेख्नु भएको छ र कार्यक्रमको अब हामी लगभग अन्त्यतर्फ नै आउँदैछौँ प्रविधिले हामीलाई निकै नै धोका दिइरहँदा पनि हामी पूर्ण प्रयास दिने कोसिस गर्दैछौँ न्याय दिने कोसिस गर्दैछु प्रविधिको खेला गर्दैछौँ प्रविधिसँग जुधेर अगाडि बढ्ने धेरै धेरै धन्यवाद भनेर रश्मि रिमालजीले लेख्नु भएको छ अनि सम्झना काफ्लेजी सप्रेम नमन प्रविधि आज प्रविधि नै गाह्रो अवस्थामा पुर्याएको छ